काम धेरै गर्नु पर्नेछ र म तपाईहरुलाई विश्वास के दिन चाहन्छु भने तपाईहरुसँग बुद्धि छ क्षमता छ काम गर्न सक्ने हैसियत छ त्यो क्षमता र बुद्धि विवेकलाई राष्ट्र र जनताको नाउँमा अलि जाँगर लाउँ है भन्ने किसिमले लाग्नु भयो भने बाँकी काम म गर्छु जनताको सेवा गर्ने काममा कसैले छेक्न रोक्न सक्दैन पहिला जनता बसाउ राजनीति पछि गरौँला अब हामीलाई अहिले देशमा चाहिँ विभिन्न किसिमको रोगको संक्रमणले यसरी गाजेर ल्याएको छ भोलि के हो थाहै छैन अहिले फेरि कोभिड बढ्न थालिसक्यो त्यसकारणले गर्दा हामी साधारण समयमा साधारण कुरा गरौँला तर देशलाई विशेष परिस्थिति आए विशिष्ट परिस्थितिमा हामीले काम गर्नु पर्यो भने त्यतिखेर चाहिँ पहिला जनता बचाउ जागिर पछि खाउँला भन्नु पर्यो पछि खाउँला भनेर मतलब त्यो तलब खान्न पर्ने त होइन नि होइन अलिकति दुःख बढी गर्ने हो त्यो बेलामा त्यसरी हामीले हिँड्नु पर्यो अब फेरि बाढी पहिरोको बेला आइसक्यो कोभिड बढ्न थालेको छ र अहिले निर्णय पनि यहाँ चाहिँ सचिवसँग मैले टेलिफोनमा कुरा गरेका थिएँ कमसेकम हामीले सुरुवात राम्रैसँग जाउँ सबै खटौँ सबै लागौँ सबै यही गर्ने भएर आत हो नि त्यसलाई समेट दिने विषयमा नेतृत्वले राम्रो काम गर्दैन भने पनि राम्रो भएन मैले भने मैले के गर्नु पऱ्यो म तयार छु मलाई चार घन्टा सुत्न दिनुहोस् खाना त म बिहान सात बजे पनि आठ बजे पनि म खाना खाइसक्छु त्यति सुत्न दिनुहोस् खाना खाने टाइम दिनुहोस् म सबै तपाईँहरूसँग सहकारी गर्न तयार छु मन्त्रीजीहरू आएर जतिसुकै ठुला कुरा गरेर काम गर्न लागे पनि तपाईँहरूको सहयोग भएन भने पनि काम छैन अब तपाईँहरू जति ठुला कुरा गरे पनि मन्त्रीहरू त्यस्तै पऱ्यो भने त्यो पनि काम छैन त्यस कारणले टिम मिलाउनु पर्यो काम गर्नुहोस् कसैलाई अप्ठ्यारो पऱ्यो भन्नुहोस् देशको ढुकुटी कमजोर भएको छ यो पक्कै हो अनि सबैभन्दा पहिला स्वास्थ्यमै हान्नु पर्ने त फेरि शिक्षामै हान्ने स्वास्थ्यमै हान्ने अथवा अहिले मैले भने कृषिमा हान्ने यो विषयमा तपाईँहरू व्यापक रूपमा छलफल गर्नुहोस् र सम्बन्धित ठाउँमा कुरा गर्न जानका लागि लिखित रूपमा हामीले के गरेर जानुपर्ने तपाईँहरू भन्नुहोस् त्यसको नेतृत्व मैले गर्ने हो साथ सहयोग तपाईँहरूले गर्ने हो अब यहाँ चाहिँ एक त थप्न पर्ने बेलामा भएकै झिक्रेपछि त काम गर्न गाह्रो हुने होला नि त हाम्रो एउटा भनाइ छ नि माउको कल्चुडामा दुध छैन भनेर बाछाले धम्कान्न छाड्दैन भन्छ नि त्यो त सरकारले त यस्तो क्षेत्रमा त जसरी पनि व्यवस्था गर्नु पऱ्यो नि